खुसी लाग्छ। काठमाडौँ पढ्न थाल्नु भएको छ। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र उज्जवल भविष्य टिभीको युनिट आज चाहिँ झापाको दमकमा छ र हामीले देखिरहेको यो बाटो रहेको छ। हामी अहिले चाहिँ भुइँकटारे भाइको घरतर्फ लाग्दैछौँ र घरमा कोही हुनुहुन्छ भने हामी यहाँहरू कुराकानी पनि गर्नेछौँ, यहाँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नुहोला उज्जवल भविष्य टिभी। हामी चाहिँ भुइँकटारे भाइको घर आइपुगेका छौँ। उहाँको घरको बारेमा त मैले यहाँहरूलाई अलिकति दृश्य देखाइसकेको छु। यहाँनिर उसको भुइँकटारको मम्मी हुनुहुन्छ, उहाँसँग म सानो छोटो कुराकानी गर्नेछु, हेर्दै गर्नुहोला। र यहाँ भित्रपट्टि बसिरहनु भएको छ हाम्रो भुइँकटार भाइको मम्मी। के गर्दै हुनुहुन्छ, के छ? राम्रो छ। अनि जुन तपाईँहरूको घर शिलान्यास हुँदैछ, कस्तो लाग्दैछ घर बन्दै गरेको अवस्थामा? खुसी लाग्छ, खुसी लाग्छ। ल ठिक छ। अनि तपाईँको छोरो अहिले कहाँ छ? स्कुल गएको छ। ठिक छ, हामी छोरो तपाईँको छोरालाई पनि भेट्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूले देखिरहनु भएको दृश्य चाहिँ हामी अहिले अशोक दर्जी त्यस्तै गरी भुइँकटारे भाइको स्कुल जाँदैछौँ। यहाँहरूले देखिरहनु भएको यो स्कुल चाहिँ अशोक दर्जी त्यस्तै गरी भुइँकटारे भाइ चाहिँ यो स्कुलमा पढ्नुहुन्थ्यो। हामी चाहिँ यति बेर उर्लाबारी आइपुगेका छौँ, उर्लाबारी पनि बरगाछीमा, जहाँ चाहिँ अशोक दर्जी त्यस्तै गरी हाम्रो भुइँकटारे भाइ उहाँहरू यो स्कुलमा अध्ययन गर्नुहुन्थ्यो। र यहाँभित्र भुइँकटारे भाइ के गर्दैछन् यो दृश्य पनि देखाउँदैछौँ। अनि समय मिल्यो भने दीपक सरसँग कुराकानी पनि गर्नेछौँ। र हामी चाहिँ यो अशोक दर्जी त्यस्तै गरी हाम्रो भाइ भुइँकटार भाइ चाहिँ यहाँ अध्ययन गर्नुहुन्थ्यो, गरिरहनु भएको छ। र यही स्कुलमाको हामीसँग यहाँ प्रिन्सिपल सर हुनुहुन्छ र उहाँसँग म थोरै कुराकानी गर्न गइरहेको छु। सरलाई स्वागत छ। हजुर, धन्यवाद सर। सर, जुन यही स्कुलबाट चाहिँ हाम्रो अशोक दर्जीले पनि पढेर अहिले ऊ आफ्नो ठाउँमा गइसकेका छन्, भुइँकटार रे पढिरहेका छन् भुइँकटार भाइ, कस्तो भइरहेको छ उसको पढाइ, अलिकति बताइदिनुहोस्। हजुर, धन्यवाद। विशेष गरी अहिले नानी चाहिँ भाइ अशोक काठमाडौँ पढ्न थाल्नु भएको छ भने भुइँकटारे भाइ चाहिँ हामीसँग छ। अहिले उसले पढेको दुई महिना भयो हामीसँग अहिले होस्टलमै बस्नु भएको छ। अहिले धेरै चेन्जेस भएको छ, किनभने त स्कुल नगएको बच्चा धेरै कुराहरू जान्न जरुरी छ। विद्यालय जाने बानीको विकास, कपडा लाउने बानीको विकास, बस्ने बानीको विकास, लेख्ने बानीको विकास, धेरै कुराहरू एउटा विद्यार्थीमा हुनुपर्छ। धेरै कुराहरू मध्येमा तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 80% व्यवहारका कुरा सुध्रेका छन् भने तपाईँको चाहिँ पढाइको पक्ष पनि सुध्रिँदै गएको छ, राम्रो छ अहिले। जुन यहाँले चाहिँ घर बनाउने एउटा उसमा पनि लाग्नु भएको छ, भर्खरै घरको शिलान्यास गरेको भिडियोहरू पनि हामीले हेऱ्यौँ, यो काम चाहिँ कहाँ पुगिरहेछ, के भइरहेछ, बताइदिनुहोस् न। हामीले अशोक दर्जीको घर बनाइसके पछाडि दोस्रो प्रोजेक्ट हामी भाइ भुइँकटारेको काम गर्छौँ भनेर हामीले अगाडि पनि बोलेका थियौँ र अहिले चाहिँ विशेष गरी भाइको जग्गा हामीले भेटिसकेका छौँ। त्यो जग्गा चाहिँ दमकको 3 नम्बर मा पर्छ। त्यो चाहिँ दमकको ताराबारी भन्ने ठाउँ छ, तपाईँ कृष्ण मन्दिर, त्यहाँदेखि
लगभग 1.5 किलोमिटरमा त्यो ठाउँमा पुगिन्छ, हाइवेको नजिकै छ। त्यो गोलाटार भन् सरी त्यसलाई चाहिँ हामी कृष्ण मन्दिरदेखि लगभग 1 किलोमिटर माथि गइसके पछाडि हामी त्यहाँनिर भुइँकर्रेको जग्गा भएको ठाउँमा पुग्न सक्छौँ। त्यो जग्गा जम्मा 10 थुर माटो लिएको छ, त्यसमध्येमा 7 धुर माटो चाहिँ हामीले पैसा लाएर किनेका छौँ भने 3 धुर माटो चाहिँ धिमाल समुदायको एकजना नारायण प्रसाद धिमालले चाहिँ यसरी चाहिँ डोनेट गर्नुभएको छ, अनुदान भनौँ त्यसलाई चाहिँ उहाँले चाहिँ दानै गर्नुभएको छ जग्गा। त्यो सहित गरेर 10 थुर माटो, 7 धुर र 3 धुर 10 थुर माटो भयो, जम्मा पैसा चाहिँ 5,25,000 मात्र जग्गा किनेका छौँ हामीले भने अहिले चाहिँ हामीले 2 लाख रुपियाँ पैना दिएका छौँ र असोजको फर्स्ट विकदेखि चाहिँ हामी घर बनाउन सुरु गर्नेछौँ र यतिखेर चाहिँ हामी घरकै लागि पैसाहरू कलेक्सन गर्दैछौँ। अब हामीले जग्गा पास गर्नुपर्नेछ, लगत्तै हामी त्यस पछाडि घर निर्माणमा हामी अगाडि लाग्नेछौँ। जुन घर बनाउने यहाँहरूको जुन यो काम सुरु गर्नुभएको छ, सुरु गर्दै हुनुहुन्छ, यो कति महिना एउटा केही प्लान छ कि छैन, के छ, कति महिनामा यो घर चाहिँ जिम्मा लाउने यस्तो केही छ कि छैन? अहिले चाहिँ विशेष गरी ठ्याक्कै यसो भन्ने कुरा छैन, किनभने पैसा चाहिँ हामीसँग ब्याङ्कमा ब्यालेन्स छैन। हामीसँग जति आउने पैसाहरू अहिले हामीसँग पैसा आइराखेको छन्, लगभग हामीसँग 9 लाख एराउन्डको पैसाहरू हामीसँग लगभग भइसकेको अवस्थाहरू छ। बाँकी पैसा हामीले केही पैसाहरू आएको छ, सार्वजनिक पनि गर्दैछौँ चाँडै, त्यस कारण गर्दा चाहिँ लगभग हामीसँग सबै पैसा गर्दा त्यस्तै 9-10 लाख पैसाको हाराली पैसा भेला भएको छ र बाँकी पैसा भनेको आउने क्रम जारी छ। धेरै मान्छेहरूले हामी पठाउँछौँ भनिराख्नु भएको छ देश विदेशबाट हाम्रो नेपाली दाजुभाइहरूले। त्यस कारण चाहिँ अब यो घर बन्नको लागि तपाईँलाई 2-2.5 महिना त लागिहाल्छ, किनभने अब फाउन्डेसन त्यो तपाईँको जगदेखि काम गरेर जानुपर्छ अनि धेरै कुराहरू छ। 2 महिना 2.5 महिनामा हामी सक्नुपर्छ भन्ने हाम्रो कुरा हो। कम्ती दसैँ तिहारको अन्तिमतिर चाहिँ र दसैँ तिहारमा पनि अब मिस्त्रीहरू बस्ने कुरा हुन्छ, अलिकति डिस्टर्ब हुनसक्छ। इभन दसैँ तिहार पछाडि चाहिँ पक्कै पनि उहाँलाई चाहिँ हामी हिउँदको समय पनि हुन्छ अनि त्यो समयमा चाहिँ उहाँलाई भित्राउन सक्छौँ कि घरमा भनेर हामी लाइक परेका छौँ। अहिले जब चाहिँ यहाँले भुइँकटर भाइलाई यहाँ ल्याएर पढाइरहनु भएको छ, उसको घरको हामीले अघि गएर भिडियो पनि खिच्यौँ, एकदम नाजुक स्थिति छ। उहाँहरूको घर व्यवहार कसरी चलिरहेछ? यहाँहरूले नै केही सरसर गरिरहनु भएको छ कि के छ उहाँहरूको यसो गाँसबासको चाहिँ के छ अहिले बन्दोबस्त? अहिले चाहिँ विशेष गरी भाइको पारिवारिक अवस्था कमजोर भएको कारणले गर्दा चाहिँ धेरै जस्तै मैले ग्यास पुर्याइदिएको छु, त्यहाँ ग्यास चुल्हाहरू मैले पुर्याइदिएको थिएँ, एकजना मित्रले पठाइदिनु भएको थियो उहाँले आर्थिक सहयोग। त्यसै गरी कसैले चामल कसैले के खाद्यान्न सामग्रीहरू चाहिँ ल्याउनु भएको छ। अर्को कुरा, उहाँहरूको आमा चाहिँ भुइँकर आमा चाहिँ बनी पनि गर्नुहुन्छ, काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, 2-4 पैसा कमाउनुहुन्छ उहाँ पनि लागि, त्यस्तो खालको हुनुहुन्छ, व्यवहार पनि राम्रो छ उहाँहरूको। त्यस कारण चाहिँ सामान्य गुजारा चलिरहेको अवस्थाहरू हो। अहिले उहाँलाई खाना लाउनको लागि त्यति साह्रो प्रशस्त पनि छैन र अभाव पनि नहोला भन्ने विश्वास गरेको छु मैले। कसैले चाउचाउ लगिदिनु भएको छ, कसैले चामल लगाउनु भएको छ, कसैले केही कुरा लगाउनु भएको छ र अहिले त्यो अवस्थाहरू छ। र अब बाँकीका दिनमा चाहिँ पक्कै पनि उहाँहरू चाहिँ त्यो हामीले कस्तो ठाउँमा चाहिँ जग्गा लिइदिएका छौँ भने व्यापार पनि चल्छ उहाँहरूको। त्यहाँदेखि पछाडि एउटा बोर्डिङ स्कुल पनि छ नजिकै, त्यो बाटो हुँदै बोर्डिङ स्कुल जान पाइन्छ। तर सामान्य उहाँलाई चाहिँ हामीले एउटा सानो चाहिँ दोकान राख्थ्यौँ भने उहाँको छोरीहरू पनि हुर्किएको छ, त्यो छोरीले व्यापार गर्न सामान्य घर व्यवहार चल्ने अवस्थामा त्यो जग्गा छ र एकदमै हाइवेदेखि दमकको यो जुन हाइवेदेखि चाहिँ 1.5 किलोमिटर भनेको चाहिँ माथि जहिले जहाँ घर छ अहिले चाहिँ जहाँ भुइँकर घर छ त्योभन्दा चाहिँ धेरै नजिक हो अनि आउन दमक यता उर्लाबारी बजार आउन पनि नजिक छ। त्यसमा भोलिका दिनमा कतै बजारतिर काम गरी खान्छु भन्दा पनि पाउने ठाउँमा नै जग्गा हेरिदिएको छ हामीले। लगभग हामी अब अन्त्यतर्फ छौँ। जुन चाहिँ दीपक सरको बारेमा मिडियाहरूमा के आयो त्यस्तो कुराहरू पनि है, जुन नेगेटिभ कुराहरू पनि आएको चाहिँ धेरैजनाले हेर्नुभयो, त्यो नेगेटिभ खबरहरू आइरहँदाखेरि त्यसरी गर्दाखेरि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यसो वास्तवमा नि सर, दुध दुध नै हो, पानी पानी नै हो क्या सर, किनभने जति गरेर तपाईँको चाहिँ पानी जति दुधमा हाले पनि त्यो दुस पानी पानी दुधमा जति पानी हाले पनि त्यो सेतै हुन्छ क्या, किनभने त्यसको चाहिँ कलरै तपाईँको चाहिँ दुधको छुट्टै महत्त्व छ, पानीको छुट्टै महत्त्व छ। अब अहिले कुरा के हो भन्दा चाहिँ मलाई लागेको त्यो लालछानाको कुराहरू धेरै आयो, अब यसमा मैले भन्नु केही छैन सर, किनभने जतिजनालाई बुझ्नु भएको छ को गलत को सही भन्ने कुराहरू, कसैलाई दोषाएर माथि बढ्ने अवस्था छैन। यो दुनियाँमा सबैभन्दा ठुलो कुरो मैले क्षमा
भन्ने कुरा छ। यो तपाईँ त्यस कारणले गर्दा चाहिँ जो जसले जुन खालको व्यवहार गर्नु भएको छ उहाँहरूलाई फेरिदेखि यस्तो काम नगर्नु पनि अनुभव गर्न चाहन्छु, किनभने त्यतिखेर त कानुन पनि थिएन, अहिले त तपाईँ कानुन पनि भदौ गर्दाखेरि कानुन पनि लागु भएको छ, अब त अडियो रेकर्ड र यस्तो कुरा पनि गर्न पाइँदैन, त गलत अपराध हो, त्यसको 3 वर्षको जेल सजाय पनि छ, यस्ता खालका धेरै कानुनका कुरा पनि बनेका छन्। र अब चाहिँ त्यसो नगर्नु कसैलाई पनि त्यसले असर गर्न सक्छ भन्ने कुरा पनि सन्देश दिन चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो टङ्कजी मेरो अन्य मित्र हुन्छ डिजे रूपक, अनि अब वास्तवमा आज भाइ अशोक दर्जीकै कारणले भयङ्कर घर बन्दै हो, श्रेय पहिले चाहिँ अशोक दर्जी, किन उसले ऊ मार्फत नै यो कुरा उसको साथी हो, त्यो कनेक्सन छ, त्यस कारण चाहिँ भाइ अशोक दर्जीलाई पनि भविष्यको उत्तरोत्तर प्रगतिको शुभकामनासहित मेरो सरसहयोग सन्दर्भ रहने यहाँलाई प्रतिबद्धता जनाउँदै, विशेष गरी अहिले हामीसँग घर बनाउने समितिमा हुनुहुन्छ आर्थिक समिति पूर्ण वाइबाजी हुनुहुन्छ, त्यहाँदेखि हामी टिममा छौँ, अनि हिमाल समाजको साथीहरू हुनुहुन्छ, र सबैजना एउटा ठुलो टिम छ, सबैजना लागि परेका छौँ यसमा, मलाई विश्वास छ टङ्कजी पनि हामीसँगै हुनुहुन्छ, उहाँले पनि गर्ने सरसहयोग छँदैछ, हामी मिलेर अगाडि बढ्ने कुरा छँदैछ। र विशेष गरी अब अशोक दाजुलाई त्यो ठाउँमा पुऱ्याइयो, तर अब धेरै बाँकी छ, उसले अब 10 वर्ष पढ्नु छ, अध्ययन गर्नु छ, धेरै कुरा सिक्नुपर्नेछ त्यही कुराले, अनि मात्रै त्यसको रिजल्ट आउँछ, अहिले जुन अवस्थामा पुगेको छ यो ठुलो कुरा हो। र दोस्रो कुरा भाइ भुइँकरले चाहिँ एउटा बोर्डिङको एउटा एकदमै विधामा राम्रो भएको कारणले गर्दा चाहिँ उसलाई राम्रो पढाउँदै भोलि बोर्डिङ क्षेत्रमा पनि काम गऱ्यो भने उसको जीवनमा गरी खाने बाटो बन्न सक्छ भन्ने हिसाबले चाहिँ मैले नयाँ कामको रूपमा उसलाई चाहिँ अगाडि बढाइराखेको छु सर। जस्तै अब हामी अन्त्यमा जतिजनाले अहिले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ सबैलाई नमस्ते, धेरै धेरै धन्यवाद। जतिजनाले हामीलाई सहयोग गर्नुभएको छ देश विदेशबाट हामीलाई घर बनाउनुको लागि, म यही उज्जवल भविष्य टिभीबाट नै म धन्यवाद दिन चाहन्छु। जो अशोक दर्जीको घरको लागि सहयोग गर्ने तमाम सहयोगदाताहरूलाई यहाँको घर परिवार सुख शान्ति समृद्धिको कामना गर्दै, अब भुइँकटेर भाइको लागि जतिजनालाई सहयोग गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद। कतिजनाको नाम मिडियामा आएन होला, कतिजनालाई मिडियामा ल्याउन सकेको अवस्थाहरू छैन होला, विभिन्न भला धेरै कुरा होला, तर तपाईँको योगदानको कदर मान्छेले नदेखे पनि ईश्वर हुनुहुन्छ होइन, उहाँले देख्नुहुन्छ, तपाईँको प्रेरित तपाईँले गर्नुभएको आशिषको ब्लेसिङ तपाईँले पाउनुहुन्छ, र सँगसँगै अब हामीलाई पठाउँदै गर्नुहुने सबैलाई चाँडै हामी घर बनाउन चाहन्छौँ, सबैजनालाई म भन्न चाहन्छु हामीलाई सहयोग गरिदिनु होला। भाइ भुइँकटेलको आफ्नै एकाउन्ट नम्बर पनि छ, पूर्ण वाइबाटको हातमा पठाए पनि हुन्छ, मेरो नाममा पठाए पनि हुन्छ, हामी त्यसलाई सही ठाउँमा सदुपयोग गरेर भाइको घर बनाइसके पछाडि राम्रो ढङ्गबाट घर उद्घाटन गरेको तपाईँलाई भिजुअलसहित हामी एउटा कार्यक्रम पनि गर्छौँ, त्यो सहितको एउटा तपाईँको चाहिँ तपाईँहरूलाई यो त्यतिखेर हिसाब किताबको सार्वजनिक पनि हामी गर्छौँ, र अहिले बिचमा कतिजनाको हिसाब किताब हामी सार्वजनिक गर्न पनि सक्ने अवस्था हुँदैन, काम गर्दै जाँदा धेरै गाह्रो हुनसक्छ, र पछाडि तपाईँलाई सार्वजनिक गर्नेछौँ भन्ने यहाँलाई अनुरोध गर्दै यहाँसम्म आएर उज्जवल भविष्य टिभी काठमाडौँबाट यहाँसम्म आउनुभयो तपाईँहरू युवा भाइ साथी हुनुहुन्छ, यहाँहरूले पनि धेरै धेरै जसरी तपाईँको टिभीको नाम चाहिँ उज्जवल भविष्य छ, तपाईँहरूको पनि यो टिभीमा एउटा स्वच्छ राम्रो पत्रकारिता, इमान्दारी पत्रकारिता, र नेपाललाई सही निर्देशन दिने पत्रकारिताको एउटा वेबाट तपाईँ अगाडि बढ्नुहोस् भन्ने सन्देश र यहाँलाई कामना गर्दै धन्यवाद भन्न चाहन्छु। हवस् त, आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु, क्यामेरामा कृष्ण थापाको साथमा म उमेश खड्का बिदा माग्दै, यदि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि उज्जवल भविष्य साप्ताहिक पत्रिकालाई पनि खोजी खोजी पढ्नु होला भन्ने बिदा चाहन्छु। हवस् त, नमस्ते।